तर अब कोही दलाली गर्छ, मरे पनि केही गर्दैन, बरु मर्छ तर केही गर्दैन, पतित भएको छ भने के लाग्छ तपाईँको भन्नुहोस् त? केही लाग्छ? कोही पतितै भएको छ भने त केही लाग्दैन नि। जति बेला यहाँबाट मैले साथीहरू बोल्नु पर्यो भने त्यति बेला बोल्नुहुन्छ उहाँहरू। हिजो आयरल्यान्डमा गोली हाने जस्तो गरेर मार्न पनि सक्दैन, हामीलाई त्यो थाहा छ कि। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. नमस्ते। संसारमा के भइरहेको छ र के हुँदैछ, आजको जमानामा जानकारी पाउनु र जानकारी दिनु एउटा सामान्य प्रक्रिया भइसकेको छ। आजभन्दा 10 या 20 वर्ष अगाडि र आजको संसारको अवस्थालाई हेर्ने हो भने यदि प्रगति गरेको छ भने संसारले नै गरेको छ भनेर भन्दा फरक नपर्ला। आज अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान या काठमाडौँको गल्लीमा के भइरहेको छ पलभरमै कुनै न कुनै सोशल मिडिया कहीँ न कहीँ आउँछ र हामीलाई जानकारी हुन्छ। त्यस्तै गरेर अहिले बेलायतमा 207 वर्षदेखि बेलायतीको सेवा गरिरहेको बेलायती सेनाको एउटा अङ्ग गोर्खाली सेना आफूमाथि भएको विभेद, आफूमाथि भएको अपमान र आफूमाथि भएको अन्यायको 30औं वर्ष पार गरेको यो आन्दोलनको दोस्रो आमरण अनसनको तयारीमा छ। गत 3 दिन अगाडिदेखि बिसीको नामबाट 13 दिने रिले अनसन अनि त्यसपछि आमरण अनसन बस्ने तयारी गरिरहेको र रिले अनसन सुरु गरिसकेको भूपू गोर्खालीहरूको अवस्था अहिले पल पलमा सोशल मिडियाहरूबाट तपाईँ हाम्रो माझ आइरहेको छ। यतिखेर हामीले लुकाउन छिपाउन केही पनि सक्दैनौँ, किनकि यो युग हो संसार युग भनिन्छ नि। कुनै युग धर्मयुग, कुनै युग सत्ययुग, कुनै युग कलियुग, त यो हो संसार युग। यहाँलाई स्वागत छ। हामी यही विषयमा कुराकानी गर्नको लागि यतिखेर हामी टिभी स्थित ल क्याम्पसमा छौँ। डाक्टर प्रोफेसर युवराज सङ्ग्रोला, जसलाई कानुनविद मात्र होइन पूर्व अधिवक्ता र धेरै विषयबाट बुझ्न सक्छौँ। हामीसँग प्रश्न एउटै होला तर उहाँसँग उत्तर हजार छन्। हामीसँग प्रश्न सोध्ने क्षमता छैन तर उहाँसँग यति धेरै उत्तरहरू छन्। उहाँले लेख्नुभएको किताबहरूबाट पनि हामी बुझ्न सक्छौँ, उहाँले गर्नुभएको बहसहरूबाट पनि बुझ्न सक्छौँ र उहाँले दिनुभएको अन्तर्वार्ताहरूबाट पनि हामी बुझ्न सक्छौँ। मैले धेरै पटक धेरैवटा विषयमा उहाँसँग कुराकानी गर्ने सौभाग्य पाएको छु र आज भने म त्यही रिले अनसन गरिरहेका र आमरण अनसनको तयारी गरिरहेका भूतपूर्व गोर्खा सैनिकहरूको बारेमा कुराकानी गर्नको लागि अहिले म यहाँ उहाँको कलेजमा आइपुगेको छु। हाम्रो विषय रहनेछ, यदि आमरण अनसन चलिरहने क्रममा यदि केही तलमाथि अर्थात् कसैको मृत्यु भयो भने कानुनी र नैतिक नेपाल सरकारलाई र बेलायत सरकारलाई कस्तो किसिमको दबाव हुन सक्छ। मुख्य विषय यही हो, किनकि गत 8 वर्ष पहिले सन् 2013 नोभेम्बर 7 तारिकको दिनबाट सुरु भएको रिले अनसन ज्ञानराज राईले 15 दिन आमरण अनसन गरिसकेपछि टुङ्गिएको थियो। त्यतिखेर तात्कालीन बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनको नेतृत्वमा वा उहाँको निर्देशनमा अल पार्टी पार्लियामेन्टको कमिटी गठन भयो, जसको नेतृत्व सांसद जेकी डोल प्राइसले गरेकी थिइन् र जसमा लेखिएको थियो जेकी डोल प्राइसको टिमले जे तयार पार्छ गोर्खाहरूमाथि भएको विभेदको विषयलाई डेभिड क्यामरुन प्रधानमन्त्रीले सिधै स्वीकार्नेछन् र लागू गरिदिनेछन्। तर त्यस्तो भएन। त्यतिखेर गोर्खालीहरूमाथि ठुलै धोका भयो। आज 8 वर्ष भयो त्यो धोका भएको पनि। त्यसपछि वर्षौं दिन लगाएर जेकी डोल प्राइसले एउटा रिपोर्ट तयार पारिन्, जसमा मुख्य कुरा त छोडिदिन् कम्पनसेसन, जसमा मुख्य कुरा त छोडिदिन् कम्पनसेसन र समान पेन्सन। जब मुख्य कुरा नै छुटेपछि अगाडिका सानातिना कुराले खासै महत्त्व राख्ने भएन। त्यसैले गर्दा भूपू गोर्खालीहरूले आन्दोलनलाई रोकेनन्, निरन्तर आजसम्म ल्याइ नै रहे भने अहिले भर्खरै पनि यो आन्दोलन चर्किरहेको छ। त्यो सँगसँगै विश्वले कसरी हेरिरहेको छ बेलायतले गोर्खालीहरू जसले 207 वर्षसम्म अझ भनौँ विश्व साम्राज्यमा चाहिँ एक्लो आधिपत्य जमाउन निस्केको बेलायतलाई आधा विश्व जिताउन सघाउनेहरूमाथि गरेको विभेद कसरी बुझिरहेको छ भन्ने कुरामा हामी कुराकानी गरेछौँ। हेरौँ उहाँसँग भएको
यो एकदमै महत्त्वपूर्ण कुराकानी। फेरि पनि एकपटक भन्न चाहन्छौँ, यो केवल बेलायती सेनामा भर्ती हुने जनजातिका छोरा गोर्खालीको मात्र होइन, यो राष्ट्रको हो। जब मेरो देशको प्रधानमन्त्रीले कुनै हस्ताक्षर गर्छन् कुनै सम्झौतामा भने त्यो राष्ट्रको समस्या हुन्छ, त्यो व्यक्ति समुदाय या अरूको हुन सक्दैन। यही कुरामा हामी जोड दिन चाहन्छौँ। उहाँसँग कुराकानी पछि फेरि कुराकानी गरौँला। सर, हजुरलाई आरामै? नमस्कार, एकदम राम्रो छ, ठिक छ। अब कोभिडलाई पनि फेस गर्नुभयो, अब दुरुस्त भयो। गाह्रो भयो सर? कोभिडले होइन, कोभिड पछाडि त्यो कोभिडमा केही पनि भएन। हजुर। त्यसपछि पोस्ट कोभिडको सिचुएसनमा थुप्रो कम्प्लिकेसनहरू क्रिएट भयो शरीरमा। त्यो कोभिडलाई सप्रेस गर्न शरीरले जसरी काम गर्यो त्यति बेला शरीरको त्यो फङ्सन, शरीरको कार्यहरू बिथोलियो क्या। त्यसले गर्दाखेरि थुप्रो कम्प्लिकेसनहरू आएपछि, तर अब अहिले ठिक छ, एकदम पर्फेक्टली काम गर्न थालिसक्यो। त्यही त, हामी पनि एकदम चिन्तित थियौँ, हामीभन्दा नि विशेष गरेर अझ गोर्खालीहरू, किनभने यहाँ 25 वर्षदेखि गोर्खालीहरूको अभिभावकको रूपमा उहाँलाई मार्गनिर्देश गरिराख्नु भएको छ। किनभने अब जुन हजुरको विधा छ त्यो विधा एक्सपेडिस गोर्खाहरूमा छैन, सम्भव पनि छैन सबैतिर अनुभव गर्नलाई। यहाँलाई अवगत नै छ, यतिखेर चाहिँ उहाँहरू आमरण अनसनको तयारीको लागि रिले अनसनमा बस्दै हुनुहुन्छ। यसले कानुनी कस्तो किसिमको प्रभाव पार्न सक्छ? अब एउटा अन्तर्राष्ट्रिय गीत छ नि, यो अन्तिम युद्ध हो, सबै लडौँ भन्ने। यो अहिलेको स्थिति त्यही हो। नेपालको सरकारलाई नेपाली जनताले विश्वास गरेर एउटा राम्रो मत दिएको सरकारलाई ब्रिटिसहरूसँग वार्ता गरेर यो 200 वर्ष पुरानो अपमानित इतिहास र त्यो अपमानित इतिहासभित्र लुटिएका करिब प्रत्यक्ष अप्रत्यक्ष रूपमा युद्धमा लडेका, ब्रिटिसको सेवा गरेका 8 लाख करिब नेपाली नागरिकहरू, जसको 200 वर्ष भने 10 पुस्ता हुन्छ। 10 पुस्ता भने लामो समय। तिनीहरूमाथिको अन्याय सम्बोधन गर्ने बहुत राम्रो अवसर थियो, तर उहाँहरूले ध्यान दिनु भएन, उहाँहरूले त्यसलाई समाधान गर्न चाहनु भएन। त्यो स्थितिमा अहिले जे आन्दोलन ब्रिटेनमा भइरहेछ, लन्डनमा भइरहेछ, त्यसमा मेरो पुरै समर्थन भएर त्यसमा तपाईँहरू लाग्नुहोस्, हामी छौँ भनेरै गएको हो। यो अन्तिम लडाइँमा अन्तिम शस्त्र फ्याँक्नुपर्छ, अन्तिम शस्त्र प्रयोग गर्नुपर्छ भन्ने अर्थमा। त्यसकारण यसको कानुनी भन्दा पनि यसको नैतिक एउटा मान्यता छ। यो अत्यन्तै ठुलो नैतिक एउटा घडी हो, एउटा नैतिक शस्त्र हो। त्यो बेलायतको अहिले त्यहाँ लन्डनमा प्रधानमन्त्रीको कार्यालय अगाडि बसिराखेका भूपू सैनिकहरूले ब्रिटिस सरकारलाई नाङ्गो बनाइरहेछन्। 200 वर्षसम्म उसले गरेको जुन शोषण हो, त्यो जुन बादलभित्र थियो, त्यो बाहिर आइरहेको छ र संसारले देखिरहेछ। आज संसार जोडिएको छ, हरेक ठाउँबाट, सामाजिक सञ्जालबाट, मिडियाबाट, पत्र पत्रिकाबाट, सबैतिरबाट जोडिएको छ र त्यो प्रत्यक्ष सबैलाई थाहा छ। मलाई थुप्रै साथीहरूले बङ्गलादेशबाट, पाकिस्तानबाट, श्रीलङ्काबाट, वहीँ स्वयं लन्डनबाट साथीहरूले इमेल लेखेर, त्यो मेसेन्जरमा लेखेर सोधिरहेछन् यो के हो, कहाँ पुग्छ यो भनेर। मैले उनीहरूलाई भनिरहेको छु यो रोकिँदैन, यो अन्तिम अवस्थासम्म जान्छ र उहाँहरू युद्धमा बन्दुक खाएर मर्न नडराउने मानिस हो। यो त्योभन्दा यो धेरै सजिलो मृत्यु हुन्छ उहाँहरूको लागि, किनभने त बसेर मर्ने हो, युद्धमा त बम खाएर मर्ने हो नि। जो मान्छे बम हानेर बम खाएर मर्न तयार भएको छ, आनन्दले बसेर मर्न डराउँछ र यो मृत्यु उनीहरूका लागि गाह्रो कुरो होइन। मैले हिजो अघि 2 घन्टा अगाडि पनि त्यही लेखेँ। They are well fit and they are well determined to die very easily than in the war, because they die with bombs and bullets in war, and that is very terrible, and that is also generally not known when they are going to die, but they are determined to die here. It is for them, and in the past they died for somebody else, but
this time they are dying for their nation and they are dying for themselves. So this war, this death is not scaring themselves. मैले भनेले के यो नैतिक लडाई हो. यो नैतिक लडाईमा ब्रिटिसले अस्ति हारिसक्यो. ब्रिटिस पराजित भइसक्यो. यसको इम्प्याक्ट अत्यन्तै राम्रो छ. अहिले जे इम्प्याक्ट संसारमा यो आन्दोलनले बनाइरहेछ यो पहिलाको हाम्रो लडाईँभन्दा सशक्त देखिएको छ. अघि बिहान पनि हामी त्यही बसेर साथीहरू छलफल गर्दैथ्यौँ. केही साथीहरू बडा एउटा सुन्दर एउटा इम्प्याक्ट छ र मैले बिहान थुप्रै साथीहरूलाई लेखेँ, इमेल लेखेँ र कतिपय साथीहरूलाई भने पनि कि 1-2 साल 1.5 साल अगाडि 2019 मा माथि धुम्बराईमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा 5 स्थान पूर्व प्रधानमन्त्रीहरू उपस्थित भएर हैन 5 स्थान पूर्व प्रधानमन्त्रीहरू उपस्थित भएर हामी हेर्छौँ भने उहाँहरूले गर्नु भएन. भूपू सैनिकहरू पटक पटक परराष्ट्र मन्त्रालयमा गएर कयौं दर्जन पत्रहरू लेखापढी भयो. त्यो फाइलमा हेर्छु त्यहाँ पनि केही भएन. उल्टै त्यति बेला परराष्ट्र मन्त्रीले यो न्याय र मानव अधिकारको आन्दोलन हामीले देशभित्र एउटा ठुलो समर्थन सृजना गर्न खोज्दा देशभित्र एउटा नैतिक बल निर्माण गर्न लाग्दा परराष्ट्र मन्त्रीको एउटा क्षुद्र शब्द प्रयोग हो. केही मानिसहरूले आफ्नो हैसियत बनाउनका लागि यो गरिरहेछन् हैन. तपाईँ पनि हुनुहुन्थ्यो. कयौं हामी जस्ता मान्छेलाई हैसियत बनाउन यस्तो गरिरहनु पर्दैन. हामी पढाएरै हैसियत बनाउन सक्छौँ. हामी लेखेर हैसियत बनाउन सक्छौँ. त्यसले उहाँहरूको भित्रको त्यो शब्दले उहाँहरूको भित्रको एउटा जुन भूपू सैनिकहरू विरुद्धको एउटा दृष्टिकोण थियो त्यसलाई बाहिर उक्ल्यो. त्यसकारण अहिले हामी भर्खर आधा घण्टा अगाडि मात्रै साथीहरू बसेर माथि साथीहरूले काम सुरु गरेका छ. हामी तत्कालै केही दिनभित्रै फेरि यो एसियाको तहमा अहिलेको यो आमरण अनसनमा पुग्नुभन्दा अगाडि एउटा क्षेत्रीय खालको सम्मेलन विद्वानहरूको एउटा सम्मेलन एउटा जुम सम्मेलन गर्ने हामी तयारी गर्दैछौँ. त्यो सम्मेलनबाट विभिन्न देशका हाम्रा मानव अधिकारका साथीहरूले आह्वान गर्छन् विश्वलाई. यता देशमा हामी थुप्रै साथीहरूको कुराकानी भइरहेछ. यो आउने बिहिबार हामी एउटा देशमा नयाँ अभियानको घोषणा गर्दैछौँ. यही टपिक्सको लागि यो मात्रै होइन, यो देशै बनाउनुपर्छ. अब यो बाँदर तन्त्रबाट, यो छेपारा तन्त्रबाट, यो ढाडे बिराला तन्त्रबाट यो देशलाई मुक्त गर्नुपर्छ. सयौं बुद्धिजीवीहरू निक्लिरहेछन्. अब त्यसको एउटा अभियान देशमा एउटा यो देशलाई बनाउनको लागि एउटा अभियान घोषणा हुँदैछ. तर त्यो घोषणामा त्यसले उठाउने 5-7 वटा महत्त्वपूर्ण इस्युहरू मुद्दाहरूमध्ये एउटा यो सशक्त मुद्दा हो. त्यहाँ पनि उठ्छ. त्यसपछि फेरि शनिबार त्यो आउने शुक्रबार बिहिबारको अर्को 9 दिनको शनिबारमा, आज एउटा 9 दिनको शनिबारमा फेरि कानुन व्यवसायीहरूको एउटा ठुलो जुम सम्मेलन हुँदैछ. त्यसमा पनि यो कुरो हामी छलफलमा ल्याउँदैछौँ. त्यस दिन पनि सशक्त ढङ्गबाट यो उठ्छ र यो 2 हप्ताभित्र हामी देशभरि यसलाई अनेक किसिमका अहिलेका उपायहरूबाट जुमबाट क्लब हाउसमा डिबेट गरेर यो राष्ट्रमा पुरै लन्डनमा बसिराखेको साथीहरू जो अनसनमा हुनुहुन्छ उहाँहरूको देशबाट हुने समर्थन हामी उहाँहरूलाई उठाउँछौँ र उहाँहरूको पक्षमा हामी उभिन्छौँ. तर मैले अघिल्लोचोटि तपाईँलाई भनेको थिएँ इन्टरभ्यूमा, अब उहाँहरू आफै आएर भूपू सैनिकहरूको आन्दोलनलाई समर्थन गर्न आउनु भएन भने अब भूपू सैनिक र नेपाली समाजले नेपाली नेताहरूलाई समर्थन माग्न जाने छैन र हामी नेता र राजनीतिक पार्टी र सरकारलाई यो समर्थन माग्न हामी जानेवाला छैनौँ. यो लडाइँ हो, अब लड्नुपर्छ. जस्तो सर यो भयो नैतिक समर्थनका कुराहरू, नैतिकताका कुराहरू. मैले यतिखेर जान्न चाहेको यहाँको विज्ञता र यहाँको पेसागत हिसाबले पनि यदि यो आमरण अनसन बस्ने क्रममा यदि तलमाथि केही भइदियो र नेपाल सरकारले पनि बेलायत सरकारले पनि कुनै पनि कुराको चाहिँ पहल गर्दिएन यसलाई रोकथाम गर्नलाई अथवा यो रोक्नलाई भने चाहिँ कानुनी कस्तो किसिमको अप्ठ्यारोमा चाहिँ बेलायत सरकार र चाहिँ नेपाल सरकार पर्न सक्छ? यो के हो भन्दाखेरि यसका अनेक धेरै पाटा छन्. सबैभन्दा ठुलो यसको पक्ष भनेको त के हो भने यो कन्साइन्स भन्छ नि, एउटा
अन्तस्करणको उल्लङ्घन हजुर यो मानवीय अन्तस्करणको उल्लङ्घन हो। त्यसकारण कुनै मानिसले 200 वर्षदेखिको शोषणमा माग्दाखेरि उसको माग पुरा नगरेर ऊ आमरण अनसनबाट मर्छ भने त्यो त हामीले धेरै छलफलै गर्न पर्दैन। आजभन्दा 50, 60, 70 वर्ष अगाडि गान्धीले ब्रिटिसलाई इन्डियामै सिधै खाएकै छ नि त। त्यसको ताकत कति हुन्छ भन्ने कुरो गान्धीले गरेको सत्याग्रहले ब्रिटिसले छोड्नु परेन। एक यसको अन्तस्करणको उल्लङ्घन हो। यहाँभन्दा ठुलो मानवाधिकारको उल्लङ्घन अर्को होइन र यो संसारभरि एउटा मानवाधिकारको भयङ्कर ठुलो मुद्दा बन्छ। यो भोलि दुई दिन पछाडि संसारै नउल्टिएला, तर यो ब्रिटेनको इतिहासमा एउटा कालो धब्बा भएर रहन्छ। एक दोस्रो कुरो, बेलायतको प्रधानमन्त्रीको अगाडि एउटा मान्छे अनसन गरेर मर्यो, उहाँहरू मर्नुहुन्न, यो झोक्नुपर्छ, त्यो आशा गरौँ। र त्यति सजिलै गोर्खालीहरू मर्दैनन् पनि। यो अनसन यदि उनीहरूको विश्वास, उनीहरू यो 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 पुण्यभूमिमा जन्मिएका मान्छेहरू हुन्, एउटा सभ्यताको प्रतिनिधित्व गर्छन्। मैले भन्ने गरेको छु, जति बेला 2600-2700 वर्ष अगाडि यहाँ राजा यलम्बर, किराँतको राजा यलम्बरले शासन गर्थे नि, त्यो राजा किराँतको राजा यलम्बर भनेको नेपालका थुप्रै राजाहरूमध्ये एउटा देश एकीकरण गर्ने राजा हो। त्यति बेला ब्रिटिसको अस्तित्व थियो, इङ्ल्यान्डको सभ्यता थियो, इङ्ल्यान्डको कुनै संस्कृति थियो। त्यति बेला उहाँहरूलाई मान्छे भनेर दुनियाँ संसारमा कहीँ चिन्थ्यो? त्यो त किराँतको सभ्यता बोक्ने त्यो सभ्यता र त्यो धर्मभित्रका मान्छेहरू छन् धेरै जसो। अब त्योभन्दा बाहिरपट्टिका मान्छेहरू बुद्धको धर्म र बुद्धको संस्कृति बोक्ने मान्छेहरू छन्। 2700 वर्ष अगाडि संसारलाई शान्तिको ज्ञान सिकाउने, एक छाक खाएर विश्व घुम्न सक्ने त्यो संस्कृति बोकेका मान्छेका धर्मका मान्छेहरू छन्। अझै ती मान्छेलाई टीका लगाइदिने, रातो टीका लगाइदिने जुन मानिसहरू हुन्, ती त फेरि वैदिक सनातन धर्मका पण्डितहरू हुन् नि, जसको 6000 वर्ष पुरानो वेद छ। ती शान्ति र ती मर्यादाका कुरा गर्ने त्यो सभ्यता र संस्कृतिका मान्छेहरूलाई शोषण गरेका कुरा हो। यो केवल गोर्खा बनाएर लगिएका पहाडका नेपालका केही मान्छेलाई सब गरे, यो कुरो त्यसै मर्दैन। हेर्नुहोस्, दोस्रो कुरो, यो सभ्यता विरुद्धको आतङ्क हो, यो संस्कृति विरुद्धको आतङ्क हो, ब्रिटिसले नबुझेको। दोस्रो, नबुझेको कि बुझ्न नचाहेको? नबुझेको भनौँ न, मूर्खै हो। अब बुझ्न चाहेको भएदेखि त यो आफूलाई किन कालो इतिहास लेखाउँथ्यो र नबुझेकै भनौँ। त्यसपछि उसको दरबार अगाडि त्यो मान्छे मर्छ भने उसको कानुन पनि छ, दुनियाँको कानुन पनि छ, मानव अधिकार पनि छ। र दोस्रो कुरो, ती मान्छे त्यहाँ मरे भने यहाँ सत्तामा बस्नेहरूका विरुद्धमा उठ्ने भोलि जुन आन्दोलन छ, त्यसपछि त हामीले खुलेर बाहिर बोल्नुपर्छ होला नि त। तिमीले राज्यका नागरिकको समस्या समाधान नगर्ने रहेछौ, तिमी गोविन्द केसीले अनसन बस्दा हेलिकप्टर लिएर जान्छौ, तिमी अरू मान्छेहरू अनसन बस्दा त जान्छौ कि ती बाहुन छेत्री भएर त्यसो गरे हो? यी जनजाति भएको कारणले त्यसो नगरे हो, तपाईँले नहेरे हो भनेर त म बाहुनले बोल्नुपर्छ होला नि त। त्यति बेला त म उहाँहरूलाई चुनौती दिन्छु, ख्याल गर्नुहोस्, नेपालका सत्ताधारीहरू, राजनैतिक पार्टीहरू, एउटा भूपू भोलि त्यसरी मर्यो भने यसले जातीयता रोप्छ नेपालमा। यो कुरो उहाँहरूले बुझ्नुपर्छ। त्यसकारण अब पनि वार्ता गर्न जानुहुन्न, अब पनि कुरा गर्नुहुन्न भने यहाँभित्र अरू उठाउने भोलि ती मुद्दा मामिला, अहिले त्यसको बारेमा धेरै कुरा नगरौँ, भोलि सोचिने कुराहरू हुन्, तर त्यसमा पनि केही सोचिन्छ, कानुनी पक्षको कुरो हो। चौथो कुरो के हो भने यो मानवता विरुद्धको कुरो हो, यो मानिसले मानिसमाथि गरेको शोषणको कुरो हो। र अहिलेको भूमण्डलीय युगमा हर मानिस अर्को मानिस जस्तै हो, कोही पनि मानिस भिन्न छैन भनेपछि यो जाति र नस्लको समस्या हुन्छ। त्यसपछि त्यही ठाउँमा सेतो मानिसले त्यसो गरे भए ब्रिटिसले सहँदैन थियो, तर त्यहाँ उसको 2 वर्षदेखि सेवा गर्ने उसको जातभन्दा फरक खालको मान्छे भएको कारणले ऊ मरिरहेछ भने ब्रिटिसले गरे यो नस्लवादको कुरो हुन्छ, यो रेसिजमको कुरो हुन्छ। त्यसकारण हजारौँ इस्युहरू यसबाट उठ्छन्। त्यसकारण समस्या के भन्दाखेरि उसले यो समस्याको समाधान गर्नुको विकल्प छैन र उसको समस्या हो यो जो अनसनमा बसेका छन्, जो आन्दोलनमा उत्रेका छन्, उनीहरू त मर्नका लागि, लड्नका लागि, सिद्धिनका लागि हर तरिकाले उठेका छन्। त्यसकारण यो उसको मात्रै इस्यु हो अहिले, हारको। अर्को पक्षको त हार्दैन। मानिलिउँ उसले माग पनि पुरा गरेन,
मानिली उनले एकजना दुईजना हाम्रा साथीभाइको भूपू सैनिकहरू पनि मरे त उनीहरूले हार्ने कुरो के छ उनीहरूको आफ्नो देश छ उनीहरूको आफ्नो संस्कृति छ उनीहरूको आफ्नो सभ्यता छ यहाँ आउँछन् बसेर सधैँ तिनीहरूलाई सराप्छन् नि त उनीहरूको त सर्वनाश त हुने होइन नि त भनेपछि त्यो हार भनेको के हो बेलायतको भन्दाखेरि 200 वर्षसम्म बन्दुक उठाएका मान्छेले 200 वर्षसम्म भुवासोले जस्तो हामीलाई चिथोरिराखेको रहेछ यो लुटिराखेको रहेछ भन्ने कुरो यो अनुभूति हाम्रा भूपू सैनिक साथीहरूलाई भयो भने उहाँहरूले पेन्सन र तलब नपाउलान् तर एउटा कुरा त के हो भने बेलायतमा जाने अर्काको सेवा गर्ने अर्काको के भन्दाखेरि सेवा गरेर बाहिर बसेर देशमा नबस्ने कुरा त सिद्धियो नि होइन त अब उपरान्त त यो त उहाँहरूलाई मात्रै होइन सारा नेपालीलाई चेतना हो नि त देश त भन्छ नि त एक दिन देश ताकत भयो भने छोड्छ र त्यो यो त 200 वर्ष पछाडि पनि छोडिँदैन नि हिजो बेलुका मात्रै मलाई फेसबुकमा थुप्रो त्यो अरबतिर कतारतिर बसेका मान्छेहरूले यो लेखिरहेको थिएँ अनि मैले भने यो हेर्नुहोस् यो आन्दोलन भनेको अवश्य दिँदैन किनभने हिजो उनीहरूका छोराछोरी पढेका थिएनन् हिजो उनीहरूका छोराछोरी त्यही ब्रिटिसमा गएर त्यही सेनामा गएर मर्थे तर उनीहरू आज त्यहाँ आन्दोलन गर्दैछन् अधिकारका लागि तर उनीहरूका छोराछोरी त पढेका छन् अब उनीहरूका छोराछोरीले त दुनियाँ बुझेका छ उनीहरूका छोराछोरी वकिल भएका छन् उनीहरूका छोराछोरीहरू वैज्ञानिक बनेका छन् उनीहरूका छोराछोरी समाजशास्त्री बनेका छन् उनीहरूले त लेख्छन् नि त भनेपछि यो ब्रिटिसले सधैँभरि कलङ्क लगाउने कुरा हो त्यस कारण यो युद्धमा यो अहिलेको जुन यो अन्तिम युद्ध हो यो युद्धमा हारिन्छ भन्ने तरिकाले प्रश्न नगरौँ यो युद्धमा जितिन्छ भन्ने तरिकाले गरौँ बरु सोच्ने कुरो हामीले के हो भने ब्रिटिसले छल्न त छल्दैन अझै त्यो माग पुरा गर्दा यो सबै थोक गर्दाखेरि फेरि झुक्याउनु त झुक्याउँदैन त्यसैले यता मरिन्छ कि भनेर सोच्ने होइन त्यसपछि हुने कागजमा जसरी अघिल्लो अनसनमा त्यो सर्वदलीय राजनैतिक दलहरूको समिति बनाएर झुक्याएर 7 महिना 8 महिना अध्ययन गरेर अनि त्यो रिपोर्ट पठाएपछि फेरि ब्रिटिस डिफेन्स मिनिस्ट्रीले म यो माग पुरा गर्न सक्दिनँ भनेर त सारा गरिदियो नि त त्यति बेला कन्टिन्युस गएको भए अहिलेसम्म इतिहास के हुन्थ्यो यसको आज 8 वर्ष भयो 8 वर्ष भयो भनेपछि एकचोटि धोका दिएर 8 वर्ष त्यो 8 वर्षमा कति मान्छे मरे हेर्नुहोस् त 8 वर्षमा कति भूपू सैनिकहरू मरे अब उसको दाउ त यही हो यसपालि पनि त्यस्तै कुनै संयन्त्र गरेर यहाँ नेपालका मन्त्री नेपालका राजनीतिक पार्टीहरूलाई समेत झुक्याएर एकपल्ट गऱ्यो भने त 12-15 हजार बाँकी रहेका मान्छे आधा दिन्छन् त्यसपछि त अनसन गर्ने मान्छे पनि हुँदैन करिब 45 बाट 14,000 मा आइसकेको छ भनेपछि यो ठाउँमा पुर्याउने योद्धा हो त्यसकारण म यहाँको सरकारलाई चुनौती दिइरहेको छु नि यहाँका नेताहरूलाई चुनौती दिइरहेको छु नि यो त्यति बेला किन घट्यो भन्दाखेरि त्यति बेला ज्ञानराज राईले लन्डनमा बसेर अनसन गर्दाखेरि अहिले तपाईँले आएर मलाई सोधिराखे जस्तो भूपू सैनिक साथीहरूले बिहान बेलुकै मलाई टेलिफोन गरेर फोन गरिराखेको थियो थुप्रो हाम्रा साथीहरूसँग कन्ट्याक्ट गराइरहेको छु म यो के गर्ने होला भनेर सोध्ने मान्छे थिएनन् त्यति बेला म थिएँ भने त त्यो कागज हेर्थेँ नि त पहिला त्यो उसले लेखेको कागज पहिला हामी हेरेर भनेर भन्थ्यौँ नि त तर त्यति बेला हामी थिएनौँ किनभने त्यहीँभित्र गोर्खाभित्र पलाएका केही कीटाणुहरूले आन्दोलनलाई ध्वस्त पारेका थिए एउटा ज्ञानराजले आफ्नो जीवन छोडेर जीवन त्यागेर जीवनलाई चाहिँ एकदम सङ्कटमा हालेर पनि त्यो उठाएको बेला थियो भूपू सैनिकहरू त्यति बेला नेपाली नागरिकहरूको समर्थन र सहयोगको अभावमा गार्जेनलेस बनेका थिए तर अहिले त्यो अवस्था होइन अहिले देशका हजारौँ बौद्धिकहरू उनीहरूसँग उभिएका छन् अब अहिले उहाँ अनसनमा हुनुहुन्छ हामी यहाँ नेपालमा छौँ त्यसकारण उहाँहरू र हाम्रो फेस टु फेस नभएको हुनाले बाहिर देखिया छैन तर भित्र छ नि त त्यो भित्र उहाँहरूलाई केही भयो भने त यहाँ उठ्छ नि त एकजना मान्छे त्यहाँ मर्यो भने भोलि कोभिड भनिँदैन नि त यहाँ त जुलुस निक्लिन्छन् नि त त्यो मान्छे मर्ने बित्तिकै त त्यसपछि यहाँ आगो बल्छ नि त त्यति बेला त्यसकारण यो हेरेपछि सायद नेपाली सरकारले सोच्ला कि उहाँहरूले तुरुन्तै वार्तामा हस्तक्षेप गरेर मर्न दिएनन् भने यो कुरो भोलि उहाँहरूलाई गाह्रो हुन्छ जस्तो अझै पनि म कहाँनिर क्लियर गर्न चाहन्छु भने धेरै जस्तो भूपू गोर्खाहरू चाहिँ के भनिराख्नु भएको छ बेलायतको माझ जुन आमरण अनसनको विषयमा पहिला पनि भन्नुहुन्थ्यो उहाँहरूले कि यो आमरण अनसन बस्नु हुँदैन ठिक छ त्यो बस्नु हुँदैन बस्नुहुन्छ भन्नु आफ्नो व्यक्तिगत कुरा हो तर बेलायतमा एकजना आयरल्यान्डका एकजना व्यक्तिले जेलमै आमरण अनसन बसे उनको 100 कति दिनको दिनमा उनको मृत्यु भयो त्यो टपिक्सलाई ल्याएर अहिले हाम्रो ज्ञानराजजी जुन भूपू गोर्खाहरूको समस्याको समाधान अथवा अपमान विरुद्धको जुन आमरण अनसन बस्नु भएको छ त्यहाँ ल्याएर जोडेर चाहिँ कानुनी रूपमा चाहिँ भजाउने र चाहिँ यो आन्दोलनलाई कमजोर गर्ने एउटा पक्ष निकै सक्रिय भएको छ हजुरलाई ज्ञान छ हजुरलाई थाहा छ यो विषयमा त्यो र योमा धेरै अन्तर छ कि छैन सर आयरल्यान्डको त्यो आइरिस विद्रोहको मान्छे जेलभित्र मर्यो त्यो उनीहरूको राजनीतिक मुद्दा थियो
राजनीतिक लडाइँ यो राजनीतिक लडाइँ होइन, यो मानवीय लडाइँ हो एक। दोस्रो कुरो जो भुपुहरूले यो कुरो उठाइरहेछन् त्यो मान्छे मरिसकेपछि त्यसले बेलायतको संसारमा के भयो, कुनै इमेज रह्यो त्यो उहाँहरूले बुझ्नु भएको छैन। त्यसैको परिणाम हो ढिलो चाँडो त्यही मान्छे मरिसकेपछि बेलायतमा निर्दयता छ र यो साम्राज्यवादी शक्ति नै हो भन्ने कुरा संसारभरि आइरिसहरूको समर्थनमा त्यति बेला आइरिसहरूको पक्षमा जुन संसारको मानव अधिकार ओर्लियो आखिरी गएर कुरा मिलाउनु परेन एक। दोस्रो कुरो म अघिदेखि भन्दैछु जो मानिसहरू अहिले यो गर्नु हुँदैन भन्दैछन्, मैले अस्ति फेसबुकमा एक दुईवटा त्यो पहिला त्यसमा लागेका मान्छेहरूको देखेँ सबै मागहरू पुरा भइसकेका छन् भनेपछि त्यो ले के प्रमाणित गर्यो भने म झलझल्दै देखिरहेको थिएँ त्यति बेला म लगायत यो मुभमेन्टमा एउटा बौद्धिक र कानुनी सल्लाह र त्यो सहयोग गर्ने साथीहरूलाई अपमानपूर्ण तरिकाले हामीलाई थाहा पनि नदिकन जुन निकालिएको थियो त्यति बेलै मैले धेरै साथीहरूलाई अहिले यो आन्दोलनमा भएका पनि थुप्रै साथीहरूलाई भनेको थिएँ, उहाँहरूले त्यति बेला पत्याउनु भएको थिएन कि यो ब्रिटिसले किनिसक्यो है, यो मान्छेहरू किनिसक्यो, यिनीहरूले मुद्दा हलाउँछ, त्यो मुद्दा हारिन्छ, यिनीहरूले स्वयं बेलायतले पैसा दिएर वकिल राख्छ अनि त्यो पैसा बेलायतले खर्च गर्छ अनि त्यसपछि त्यही मुद्दा हारेको फैसला गर्छ किनभने अदालतले मुद्दा फैसला जित्ने गरी गर्नै सक्दैन किनभने यिनीहरूले मुद्दा हाल्दाखेरि सही ढङ्गबाट हाल्दैनन्, मुद्दै गलत तरिकाले हाल्छन्। त्यसकारण भुपु सैनीको आन्दोलन भाँडिन्छ भनेर त मैले त्यति बेला भने हो, मैले किताबमा पनि त्यति बेलै भनेको कुरो लेखेको छु। तिनै मान्छेहरूले बोल्दैछन्। यसबाट के प्रमाणित हुन्छ भने यसबाट डेफिनेटली के प्रमाणित हुन्छ भने उनीहरू त्यति बेलै बिकेका थिए है। त्यसकारण मैले भन्ने गरेको छु, हेर्नुहोस् जतिसुकै हामीले गाली गलौज गरे पनि त्यो पदमबहादुर गुरुङले त्यसले खाथेन पैसा, हेर्नुहोस् त्यसले त्यो बिकेको थिएन, यो कुरो मान्नुहोस्। म अहिले पनि भन्छु त्यसलाई भुल भुलैयामा पारेर उसका वरिपरि बसेका 21 मान्छेहरूले पैसा खाथे र उसलाई उल्क्याए अनि ऊ त्यो उसमा पुग्यो र आज त्यो मान्छेको त्यो मनभित्र पोल्दो हो अहिले चाहिँ त्यति बेला मैले दिएको र उसले मसँग पनि पटक पटक पछि पनि कुरा गर्दाखेरि कसरी धोका खाइयो भन्ने कुरो उसले भन्थ्यो। त्यो उसले गरेको त्यति बेलाको गतिविधि गलत थियो तर त्यो आफै बिकेको थिएन। तर उसले कहाँनिर बुद्धि पुर्याएन त्यति बेला पदमबहादुर गुरुङले भन्दाखेरि मेरो वरिपरिका मान्छेहरू जो हुन् यी मान्छे बडा बदमास मान्छे छन् भन्ने उसले चिन्न सकेन। त्यसकारण भुपु सैनिकहरूको लागि राम्रो काम गर्न खोज्दा खोज्दै ऊ पनि बिक्यो। उसले त के बुझोस् र कानुन अङ्ग्रेजी त्यो लेभलको त्यो जम्मै बुझेन। उसका पक्षमा लागेका वकिल उसका साथीभाइले यो ठिक छ भनिदिएपछि ऊ त्यसमै गयो किनभने त्यो भुपु सैनिक हो, त्यो पनि त्यो एउटा सोझो मान्छे थियो र उसले विश्वास गरिदियो। त्यो विश्वासको परिणाम उसलाई पनि धोका गरे, सम्पूर्ण मुभमेन्टलाई पनि धोका गरे, हामीलाई पनि धोका दिए, त्यसकारण त्यो सिद्धियो। अब अहिले तपाईँले हामीले लन्डनका साथीहरूले यस्ता कुरा नसोच्नुहोस्, उहाँहरूलाई म पटक पटक भन्छु। अस्ति पनि म अलिकति पड्केँ जुम मिटिङमा। अहिले पनि यी मान्छेहरू तपाईँहरूको आन्दोलनको यो बेलामा आएर माग पुरा भए यो गलत हो भनेर बोल्दाखेरि त्यो चेहरा त्यो अनुहार चिन्नुहुन्न तपाईँहरू कति साह्रो सोझो हो कि तपाईँहरूमा बिर्सिने बानी लाग्यो हो। उहाँहरूले अहिले त्यसलाई के बुझ्नु पऱ्यो भने फेरि अर्को के हो भन्दाखेरि अर्को बदमासले फेरि टाउको देखायो भन्दाखेरि त तपाईँको यो बर्खा लागेको बेला पानी परेको बेला त अनि अलिकति घाम लागेपछि त ठाउँ ठाउँमा साँपहरू त निक्लिन्छ नि त। त्यो साँप कोही भागेर जोगिन्छ, कसैले डन्डी खान्छ। हेर्नुहोस् उहाँहरूले पटक पटक टाउका देखाउनु भयो भने उहाँहरूले डन्डी खानुहुन्छ भोलि। त्यस कारण त्यो बारेमा सोच्ने नै होइन उहाँहरूले, त्यो बारेमा उहाँहरूले विचार पनि गर्ने होइन। त्यस्ता हरेउहरू निक्लिरहन्छन् आन्दोलनमा, कयौँ हरेउहरू निक्लिन्छन्, उहाँहरूले अगाडि बढ्नुपर्छ। अब उहाँहरू लन्डनमा बसेर लडिरहनु भएको छ। बाङ्लादेशका मानव अधिकारका साथीहरू, पाकिस्तानका मानव अधिकार साथीहरू किन मलाई टेलिफोन गरेर भनिरहेछन् त यो तिमीहरूले देखायो। हिजो मात्रै हिजो कि अस्तिको दिन मात्रै एकजना ठुलो प्रोफेसरले अस्ति 2 हप्ता 3 हप्ता अगाडि प्यालेस्टाइनको बारेमा एउटा ठुलो सम्मेलन भएको थियो जुमबाटै, त्यसमा बोल्ने एकजना बाङ्लादेशको एउटा ठुलो कानुन व्यवसायी, पहिला बाङ्लादेशको सरकारमा पनि काम गरेको एकजना प्रोफेसरले टेलिफोन गरेर के गर्यो भन्दाखेरि यु नेपालिज पिपल आर रियल्ली ग्रेट, यु डु समथिङ विच पिपल डु नट एक्सपेक्ट, यु फाइटिङ इन लन्डन, यु पिपल आर फाइटिङ इन लन्डन, कङ्ग्रेचुलेसन युवराज, दे आर लुकिङ ओभर देयर। अनि संसारले त हेरिरहेछ नि, त्यस कारण उहाँहरूले यो बारेमा के पनि सोच्ने होइन। उहाँहरूले त्यो
अनसनमा बसेका साथीहरूलाई यसरी हिम्मत दिनुहोस् तपाईहरू त्यहाँ सँगसँगै बसेर कि उनीहरूको एउटा आत्मबल जागा रहोस् कि यत्रो साथीहरूसँग छेउमा हामी बसेछौँ हामी मर्दैनौँ भने त्यो आत्मविश्वास दिनुहोस्, नैतिक बल दिनुहोस्, हाँस्नुहोस् उनीहरूको अगाडि बसेर र संसारलाई देखाउनुहोस् कि लडाइँ गर्न बन्दुकले मात्रै होइन, बुद्धिले मात्रै होइन, विवेकले पनि लडाइँ गर्न जान्दछ नेपाली भन्ने कुरो प्रमाणित गर्नुहोस् यो बेलामा। तपाईँहरूले गर्ने यो आवश्यकता पर्यो भने हामीले त भनेका छौँ नि त बाबा उहाँहरूलाई, यदि आवश्यकता पर्यो यो जटिल हुनसक्छ, हामीले सजिलो होला भन्नु हुँदैन, जटिलै भयो र भोलि साँच्चीकै यो देशको सरकारले अलिकति पनि हेरेन, राजनैतिक दल र यो देशका अन्य मान्छेहरूले यसप्रति अलिकति चासो देखाएन भने हामी गर्दैनौँ यहाँ अनुमरण अनसन, अनि भुपुहरूले डराउनुपर्छ त्यसमा, हामी गएर बस्दैनौँ मण्डलामा, हामी छैनौँ, त्यसमा उहाँले डराउने होइन अहिले। किनभने जुलुसको लडाइँ लडियो, सम्मेलनको लडाइँ लडियो, माग राख्ने लडाइँ लडियो, ब्रिटिस एम्बेसीदेखि ब्रिटिस सरकारका अफिसमा जाने लडाइँ लडियो, नेपालको पार्लियामेन्टभित्र लडियो, नेपालका पोलिटिकल पार्टीका कार्यालयहरूमा लडियो, संसारका कुना कुनामा छलफलमा पुग्यो। अब बाँकी के त? बाँकी त केही पनि छैन, सबै थोक लडियो। र त्यो जुन लडाइँ लडियो यो 25 वर्षमा प्राप्ति नभएको होइन, केही प्राप्ति भयो, तर 25 वर्षमा जे प्राप्ति भयो त्यो 200 वर्षमा गोर्खालीहरूले गरेको त्यागको तुलनामा कति छ? त्यो एकदमै तोरीको दाना बराबर छ। त्यसकारण यो लडाइँ लड्ने हो। म के भन्छु भन्दाखेरि जो भुपु साथीहरू आज यो माग लड्दैछन् उनीहरूले भातै नखान होइन, उनीहरूको यहाँ बारी छ, उनीहरूको यहाँ खेत छ, नेपालमा बसेर उहाँहरू जतिको साथीहरू बस्नु भने यहीँ बसेर अरू केही नदेला नरेला। लन्डनबाट फर्किएका भुपु सैनिकहरूले कम्तीमा पिएनको जागिर त खान पाउँछ नि त यही देशमा बसेर पनि। अनि उहाँहरूले के छ, यो लडाइँ पैसाको लागि होइन नि त, यो लडाइँ एउटा विवेकको लागि, एउटा सभ्यताको पहिचानको लागि, एउटा नेपालीत्वको पहिचानको लागि, उनीहरूले गरेको 200 वर्ष त्यागको लागि हजारौँ किसिमका सकारात्मक कुराहरू छन्। त्यस कारण यो लडाइँ संसारको लागि एउटा अद्वितीय लडाइँ हो उहाँहरू। जस्तो म यही कुरामा अलिकति बुझ्न के चाहेको छु, जस्तो हजुर विश्वभरि छरिएर बस्नुभएका विश्वका सबै कानुनविदहरूको सङ्गठनमा पनि आबद्ध हुनुहुन्छ, यतिखेर उसको भूमिका के हुनसक्छ? अब अहिलेसम्म हामीले उसलाई केही पनि भनेको छैन, किनभने ठिक समय आएपछि भन्नुपर्छ। अब यदि यो इस्यु जटिल भयो भने हामी हाम्रो प्रोफेसरहरूको एसोसिएसनलाई पनि लेख्छौँ, इन्टरनेसनल बार एसोसिएसनलाई पनि लेख्छौँ, सबैतिर त्यसपछि हामी लेख्न थाल्छौँ। अहिले हामी त्यसका लागि वाच गर्दैछौँ र त्यसका लागि हामी नेपालभित्रका हाम्रा साथीहरूको जमघट मिलाउँदैछौँ। पर्सि सोमबार यसको तयारी मिटिङ छ हाम्रो 5 बजे 6 बजे, पछि सोमबार हामी भेला के अरे जुमबाट भेट हुन्छौँ, त्यहाँ यो कुराहरू उठ्छन्। त्यसले त्यो शनिबारको सम्मेलन तयार गर्ने हो, त्यसमा हामी भुपु सैनिकका साथीहरूलाई पनि बोलाउँछौँ। त्योभन्दा अघिल्लो दिन एउटा स्वाभिमानका लागि नेपाली अभियान भनेर हामी सुरु गर्दैछौँ, एउटा राष्ट्रव्यापी अभियान, यो लामो समयसम्म जाने अभियान हो। त्यो अभियानमा पनि हामी यो कुरो उठाउँछौँ र अब नागरिक समाज देखि लिएर अब सबैलाई हामीले यो कुरो उठाउनुपर्छ, हामी भन्दै जान्छौँ र अब सार्वजनिक रूपमा सबैतिर आउनुपर्छ, सबै पत्रकारहरू सबै साथीहरूलाई भन्दै जानुपर्छ। त्यसैले अहिले रिले अनसन होइन्जेल प्रतिक्रियाहरू जब आमरण अनसनमा गइन्छ त्यसकारण तताउने हो, किनभने अहिले चाहिँ के भन्दाखेरि त्यो लेभलमा हामीले उहाँहरूको आन्दोलन आमरण अनसनमा पुग्नुभन्दा अगाडि नै यहाँ नेपालमा त्योभन्दा आवश्यकताभन्दा बढी ततायौँ भने भोलि खास सहयोग गर्ने र खास निक्लिनुपर्ने बेलामा साथीहरू थकित त्यसलाई अलिकति पुरानो भइसकेको हुन्छ र हामी त्यसका लागि शक्ति सञ्चय गरिरहेका छौँ। तर हाम्रो सबै धेरै साथीहरूले एकदम केयरफुल्ली यसलाई हेर्नु भएको छ, देख्नु भएको छ र अहिले दिनमा मेरो 50-60वटा फोन त यसैको बारेमा हुन्छ, पत्रकारहरूलाई भनिरहेको छु। अनि उहाँहरूले स्टोरी गर्ने भन्ने अहिले अलि बेला भएको छैन, अलिक खबरहरू मात्रै दिनुहोस्, स्टोरी गर्ने बेला आएपछि म भन्छु भनेर मैले भनेको छु। जस्तो अझै पनि धेरैको शङ्का के छ भने बेलायतले चाहिँ उसलाई के मतलब छ र मरोस् भनेर छोडिदिन्छ होइन, किन हाम्रो नेपाल सरकारले कुनै पहल गर्दैन, कुनै फोर्स गर्दैन यो कुराको लागि, त्यसले गर्दा चाहिँ ज्ञानराजजी चाहिँ अब यसपालि चाहिँ ज्यान चाहिँ जान्छ भनेर चाहिँ धेरै अफवाहहरू पनि फैलिरहेका छन्। मैले जान्न चाहेको कुरा चाहिँ त्यस्तो घटना नघट्ला, भनौँ प्राणै जानुपर्ने स्थिति नआउला, 6-6 महिना वर्ष दिनसम्म पनि गोर्खालीहरू नखाइकन बाँच्न सक्छन्, किनकि उहाँहरू त्यसरी नै ट्रेन भएर आउनुभएको, त्यही भएर नै ब्रिटिसले लिएर गएको, यो यहाँ हजुरले पनि भन्नुभयो, अरूले पनि भन्नुभएको छ।
यदि भइहाल्यो भने चाहिँ के हुन सक्छ एक्सिडेन्ट? पहिलो कुरो भइहाल्यो भने होइन, बेलायत कुनै पनि हालतमा यो माग पुरा गर्न तयार छैन। त्यही कारण उसले यहाँको सरकारलाई पनि त्यही कानाफुसी गरिरहेछ, यहाँको सरकारलाई पनि उसले त्यही भनिरहेछ। बर्चोट ऊ यो गर्ने पक्षमा छैन। हामी के गर्दैछौँ भन्दाखेरि यसलाई नजुगाए हामी छोड्दैनौँ होइन, लडाइँ त त्यो हो नि। त्यस कारण उसले माया गरेर यो माग पुरा गर्ने होइन नि त। हामी शक्तिशाली भएर जब हामी टिक्छौँ, टिकेपछि ऊ पराजित हुने हो। अहिले त ऊ बलियो छ नि त, अहिले ऊ बलियो छ होइन। र हामी कल्पना त भुपू सैनिक साथीहरूलाई म के भन्छु भने यसले माग पुरा गर्छ, केही भयो भने गर्दैन कि भन्ने त सोचै होइन, गलत सोच भयो। सोच्ने के भने ज्यान गए गर्दैन भनेर हामीले सोच्ने हो। तर हामीसँग त्यति नैतिक ताकत छ नि, अघि अन्तस्करणको कुरो कन्साइन्सको कुरो गरेँ, हामीसँग यति ताकत छ उसले जोग्नुपर्छ हेर्नुहोस्। त्यस कारण उसले अन्तिममा हार्ने हो, हामीले अन्तिममा जित्ने हो। अहिले उसले बलियो ठानेछ, त्यसकारण उसको नियत ठिक छ भन्ने कुरा त मेरो भनाइ नै होइन। बिल्कुल बदनियतपूर्ण तरिकाले बसिया छ र त्यो बदनियतलाई हाम्रो ताकतले तोड्छ, कुरो यति मात्रै हो। अब त्यो कुरो यो सरकारले हेरेन, उसको पनि गति त्यही हो ओके। तर संसारमा कुनै पनि ताकत त्यति बलियो ताकत छैन जसले मानिसको घाँटी निचोड्छ र त्यसलाई ठिक हो भन्छ कसैले। संसारमा आजसम्म भनेको छैन हेर्नुहोस्, कहिले पनि भनेको छैन। त्यसकारण उहाँहरूले नडराइकन बस्ने हो, उहाँहरूले नझुक्किनका लागि कहीँ सही गराउँछ, कहाँ फकाउँछ, को नियतको मान्छे आउँछ, उहाँहरूले ख्याल गर्ने कुरा के हो यसपालि। त्यस कारण म भन्छु हाम्रो भुपू सैनिकहरूको लन्डनमा बसेको नेतृत्व कृष्णजीहरूलाई मेरो यहाँबाट आह्वान छ, तपाईँहरू जति पनि त्यहाँ बस्नु भएको छ इन्ट्याक्ट भएर बस्नुहोस्। हर घडी छलफल गर्नुहोस्, प्रत्येक इस्युमा छलफल गरेर गर्नुहोस्, कम बोल्नुहोस्, ज्यादा सुन्नुहोस् र युनाइटेड भएर बस्नुहोस्। कुनै एउटा अफर आउने बित्तिकै फुर्किएर, जस्तो लन्डनको कुनै एउटा मान्छेले आयो, ल म वार्ता गराउँछु, हाम्रो साथीहरूमा हौसिने बानी अलिकति बढी छ, ल ल ल वार्ता गराउने होइन, त्यो को हो, त्यो किन वार्ता गराउन चाहन्छ, पहिला त्यसको इतिहास थालिहाल्नुहोस्। र कमान्डरहरू, म उहाँहरूलाई यति शब्द भनेपछि उहाँहरू बुझ्नुहुन्छ, तपाईँहरू फ्रन्टमा लडाइँ लड्न जाने मान्छेहरू, तपाईँको फ्रन्ट अफिसमा बसेका कमान्डरहरूले जसरी विचार गर्छन् तपाईँहरू त्यही कमान्डर भएर बस्नुहोस्, त्यो सिक्नुहोस्। एक र वार्ता गर्ने बेलामा अक्षर लाइन पढेर मात्रै सही गर्नुपर्ने कुरा हुन्छ। तेस्रो कुरो म उहाँहरूलाई के भन्छु भने, यो उहाँहरूले सुनेपछि गर्नु होला, एभ्री डेको घटना दिनमा 2 चोटि 3 चोटि कम्प्युटर लिएर बस्नुहोस्, इमेल नेपालको राजदूतलाई पठाउनुहोस्, एभ्री 3 आवर्स इमेल पठाउनुहोस् र त्यो इमेलको तल के लेख्नुहोस् भन्दाखेरि, यदि कुनै नेपाली यो आन्दोलनमा दुर्घटनावश कमजोर हुने मर्ने खालको स्थिति आयो भने तपाईँ जिम्मेवारी हो लन्डनमा, किनभने लन्डनमा नेपाल सरकार भनेको हो दूतावास राजदूत, अनि उसले यहाँ खबर गर्नुहोस् प्रधानमन्त्रीलाई, यहाँ खबर गर्नुपर्छ। त्यस कारण यो एक रणनीति हो। दोस्रो कुरो, एभ्री डे त्यहाँ भएका घटनाहरूको इमेल हामीलाई हाल्नुहोस्, त्यो इमेल हामी हाम्रा साथीहरूलाई संसारमा फरवार्ड गर्छौँ। यो नसामा रगत कुदिया जस्तो हाम्रो सूचनाहरू जानुपर्छ। अघि तपाईँले एउटा कुरा उठाउनु भएको थियो नि, त्यो जेलभित्र मरेको आइरिस, त्यति बेला इमेल थिएन, त्यति बेला सूचना थिएन, बीबीसीले ढाँड थियो ओके, बेलायतका पत्रिकाले ढाँड थिए। अनि उनीहरूले त के भने भन्दाखेरि हामी वार्ता गर्न खोजिरहेको थियौँ, उनीहरूले त संसारलाई के भनेर इन्फर्म गरेका थिए, यो त आतङ्ककारी संस्था हो। त्यति बेला मानव अधिकार अहिलेको जस्तो भएर स्थिर भएको थिएन। यिनीहरूको बाउको ताकत छ, यहाँको गभर्मेन्टको र ब्रिटिसको गोर्खालीहरूलाई आतङ्ककारी भन्ने ताकत छ भने बोलोस् न। अनि त्यस कारण हामीले होस पुर्याउने मात्रै हो अहिले। त्यस कारण यो लडाइँमा ब्रिटिसले जित्छ भन्ने कुरो मलाई लाग्दैन। ब्रिटिसले हार्ने कुरा त निश्चित हो, तर अब कोही दलाली गर्छ, मरे पनि केही गर्दैन, बरु मर्छ तर केही गर्दैन, पतित भएको छ भने के लाग्छ तपाईँको भन्नुहोस् त? केही लाग्छ? अब कोही पतितै भएको छ भने त केही लाग्दैन नि त। अब ती पतितहरूलाई पन्छाएर तिनीहरूलाई वास्ता नगरेर, जस्तो बाटोमा हिँड्दाखेरि कुकुरहरू कराउँछन्, जसरी हजुरले योभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो, छोडेर हामी जान्छौँ, त्यसै गरी नै हामी हाम्रो गन्तव्यमा पुग्नुको लागि चाहिँ निरन्तर जानुपर्छ। नेपाली जस्तो हजुरको अब यहीँ नेपालका कानुनविदहरूको
चाहिँ के छ उहाँहरूको समर्थन उहाँहरूको एकदमै धेरै ठुलो समर्थन छ। मैले अघि नै भने नि शनिबारको सम्मेलनमा 60 जना साथीहरूको अहिले माथि इमेल लिस्ट तयार गरेर सबैसँग कुरा गरेर एकजना साथी अहिले बाहिर उता दैलेखतिर जानुभएको के अरे सल्यानतिर जानुभएको हुनाले त्यो हाम्रो महत्त्वपूर्ण यो हाँक्ने भोलि नेपालमा हाँक्ने साथी उहाँ हुनुभएको हुनाले उहाँ आउन्जेल हामीले पर्खिरहेछौँ क्या। उहाँ त्यहाँबाट यहाँ आइपुगेपछि अनि त्यसपछि हामी सुरु गर्छौँ। नेपालमा हजारौँ साथीहरू छन्। विश्वकान्त मैनाली उहाँ अमेरिकामा बसेर हेरिरहेछन्, उनी समेत सम्पर्कमा छन्। त्यसपछि यहाँ माथि साथीहरूले लिस्ट तयार गर्दैछन्। त्यो आउने रिजनल हाम्रो जुन अर्को सम्मेलन हो भूपोहरूको यो अनसनको सपोर्टमा बोल्ने साथीहरूको बाङ्लादेशबाट को बोल्ने, त्यहीँ लन्डनमा गएको यता नेपालीहरू बङ्गलादेश नेपालतिरका हाम्रा प्रोफेसरहरू कानुन व्यवसायीहरू तिनीमध्ये कसलाई बोलाउने, पाकिस्तानबाट को बोल्ने भनेर माथि उहाँहरूले यतिखेर यसरी बुझौँ अहिले आमरण अनसन बसिराख्नु भएको बस्नको लागि तयारी हुनुभएको रिले अनसन बसिराख्नु भएको र यो सङ्गठनलाई हाँकिराख्नु भएको नेतृत्व दिइराख्नु भएकोलाई चाहिँ विश्वव्यापी रूपमा जनमानस तयार मात्र हुँदै छैनन् कि विश्वभरिका कानुनविदहरू पनि यसलाई एकदम गहिरो ध्यान दिएर बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू हेरिराखेका छन्। जति बेला यहाँबाट मैले साथीहरू बोल्नु पर्यो भने त्यति बेला बोल्नुहुन्छ उहाँहरू। हामीलाई एउटा कुरा के पनि विश्वास छ भने त्यहाँ लन्डनमा त्यो अनसनमा बसेका मान्छेहरूलाई त्यो हिजो आयरल्यान्डमा गोली हाने जस्तो गरेर मार्न पनि सक्दैन, हामीलाई त्यो थाहा छ कि। र उसलाई पनि के थाहा छ भन्दाखेरि यिनीहरूले मलाई पनि दङ्ग्याउनै खोजिरहेछन्, यिनीहरू पनि सकेसम्म फुटुन्, यिनीहरू लडुन् भन्ने कुरो छ। अहिले तपाईँले गर्नुभए जस्ता प्रश्नहरू त्यहाँ पनि उठिरहेछन्। त्यसकारण आन्दोलनमै लागेका केही मान्छेहरूलाई पनि उनीहरू खुस कुरा सुनाइरहेछन् है। भनिन्छ टेर्दैन ब्रिटिसले, आइरिस मर्यो, यो भने हिजोको साम्राज्य हो, बेलायतको दिमागसँग कसैले सक्दैन, यी सबै कुरा भनिरहेछन्। अनि हाम्रो जो आन्दोलनलाई सपोर्ट गर्ने त्यहाँका साथीहरू पनि बा हुँदैन कि के हुन्छ कि ल ल ल एकपल्ट युवराज सङ्ग्रहलाई सोधौँ उहाँ पनि भन्नुहुन्छ। ओके, यो गर्दा गर्दै नै अलिकति ढिलो भएको हो अस्ति पनि। एउटा त त्यो। दोस्रो, उनीहरूले के पनि गरिरहेछन् भन्दाखेरि यही बेलामा पहिलाका जुन मान्छेहरू उनीहरूले किनेका मान्छेहरू उनीहरूलाई फेसबुकमा बोलाइरहेछन्, वक्तव्य दिन लगाइरहेछन्, अनि त्यसपछि यो गराइराखेका छन्। र मैले त्यो उहाँहरूले निकालेको वक्तव्यको लाइन हेरेँ होइन, तलदेखि माथिसम्म लाइन हेरेँ। लाइनमा कहीँ पनि त्यो असभ्य कुराहरू त्यस्तो लेखेरै नर्छ। त्यो लेखेको भए यहाँ इमिडिएटली यिनीहरूको विरुद्धमा केस सुरु गर्नुपर्छ भनेर म सोचिरहेको थिएँ। तर हामीले केही साथीहरूलाई यिनीहरूले लेखेका बोलेका यिनीहरूका चित्र यिनीहरूका फोटोहरू अब्जर्भ गर्न लगाएका छौँ। आज बिहान पनि मैले केही साथीहरूलाई भनेको छु। र अब यो कुरो यति भनौँ कि मैले केही साथीहरूलाई पुलिसमा पनि भनेको छु, यो आन्दोलन न्यायको आन्दोलन हो, तपाईँहरू पनि यो साइबरमा वाच गरिदिनुहोस् है। त्यो तपाईँहरूले यो साइबरलाई गलत तरिकाले म्यानिपुलेट गरेको थाहा पायो भने तपाईँहरूले पनि एक्सन लिइदिनुपर्छ, मैले त्यहाँ पनि भनेको छु। त्यसैले उहाँहरूले निर्धक्क जे गर्न पायो त्यो गरेर हिँड्नु आवश्यक देख्दिनँ। उहाँहरूले बढ्ता बोलेर जानुभयो, यो गरेर जानुभयो भने त्यसपछि पहिला त म मेरो सम्पत्ति कहाँबाट कमाएँ, मैले के गरेँ भनेर म मेरो लिस्ट प्रकाशित गर्छु। अनि त्यसपछि ती साथीहरूको लिस्ट माग्छु म। त्यसपछि उहाँहरूले कहाँबाट कमाउनु भएको हो, उहाँहरूको पेन्सन कति थियो, त्यो के हो भन्ने त्यो पनि मागिन्छ, भोलि त्यो पनि आउँछ। त्यस कारण उहाँहरूलाई मेरो सल्लाह छ, चुपचाप लागेर बस्नुहोस्। यो आन्दोलन गरिब एउटा पीडित मान्छेले लडेको आन्दोलनमा यदि तपाईँहरूलाई लाग्यो माग पुरा भयो, तपाईँ सुत्नुहोस्, छोराछोरीसँग बस्नुहोस्, गफ गर्नुहोस्। अरू साथीलाई यो पुरा भएको यो पर्याप्त भएको लागेन, उहाँहरू लड्छन्। तपाईँलाई पर्याप्त भयो भने तपाईँले अर्काको विरोध गर्ने होइन, तपाईँ चुपचाप लागेर बस्ने, अरूलाई लड्न दिनुहोस्। त्यो दोस्रो कुरो भयो। अब तेस्रो कुरो के हुनसक्छ भन्दाखेरि त्यही कारण मैले अघि भने नि नेपालको राजदूतलाई सूचना फिड गर्नुहोस्, त्यही कुरो उसले चाहिँ गरिरहेछ। त्यहाँ उसले के गर्छ भन्दाखेरि उसले यहाँको एम्बेसेडरलाई पटक पटक उसका सूचनाहरू दिएर नेपाल गभर्मेन्टलाई इन्फर्मेसन दिइरहन्छ। बेलायतमा गोर्खालीहरूले यो गरे, मरे भने के गर्ने, तपाईँहरू सम्झाइदिनुहोस् भने यहाँ प्रेसर बिल्ड गरिरहेको हुन्छ उसले। अनि त्यो हाम्रो उहाँको एम्बेसीमा पनि उसले त्यस्तै सूचना पठाउँछ, उसले पनि पठाउँछ। अनि उहाँको एम्बेसेडरले दुईतिरबाट यहाँ नेपाल गभर्मेन्टलाई यता मर्ने भए यिनीहरूको आन्दोलन काम लाग्दैन, बेलायतले टेर्दैन भन्ने खालका सूचना पठाइरहेपछि त यहाँका पोलिटिकल पार्टी यहाँका नेताहरूले भोलि उसकै पक्षमा यो नगर भन्ने कुरो आउनसक्छ। भोलि यो आन्दोलन उठ्नुभन्दा अगाडि यस्तो आन्दोलन नगर्नुहोस्, मर्नु हुँदैन भन्ने खालको एउटा नैतिक सृजना गर्न सक्छन्। त्यसकारण हिजो मलाई तपाईँहरूले फोन गर्दा यो आजै बोलिहाल्नुपर्छ ताकि यिनीहरूले यसो नगरोस् भनेर म बोले, नत्र अहिले म पनि बोल्नेवाला थिएँ। केही दिन भुपू साथीहरू लडोस् भन्ने हाम्रो चाहना थियो।
त्यसकारण उनीहरूले त गरिरहेछ। त्यसकारण यो रिले अनसन हुन्जेल उनीहरूले व्यापक भड्काउन खोज्छ। रिले अनसनबाट जब आमरण अनसनमा उहाँहरू जानुहुन्छ 2-3 दिनसम्म अझ बेतोडले भड्काउन खोज्छ। त्यो ठाउँलाई भोलि त्यहाँ निषेध गर्न सक्छ, उहाँहरूले त्यो ठाउँबाट अन्त सर्नुपर्ने हुन्छ। ओके, यस्ता खालका षड्यन्त्रहरू पनि गर्न सक्छ। मलाई लाग्छ 5-7 दिन भएर जब हाम्रा साथीहरूको अठोट भूपू सैनिकहरूको अनसनमा बसेका साथीहरूको अठोट पक्का हुन्छ नि, उसलाई यिनीहरू 3 दिनका लागि मात्रै बस्या होइन रहेछन्, 10 दिन भइसक्यो उठेनन् भनेपछि अब हरेक दिन उनीहरूको स्वास्थ्य डाउन हुन थाल्छ, उनीहरूको स्थिति डाउन हुन थाल्छ, अनि त्यसले प्रेसर क्रिएट गर्ने हो। त्यसकारण हामी अन्तर्राष्ट्रिय जगतमा हाम्रा सबै साथीहरूलाई त्यो समयमा बोल्नुपर्छ, त्यो समयमा उनीहरूले बोल्नु उचित हुन्छ भन्ने मेरो हो। मतलब मैले यसरी बुझौँ सर, कि अन्तर्राष्ट्रिय रूपमा चाहिँ कानुन विज्ञज्यूहरू चाहिँ एकदम चनाखो भएर यसलाई हेरिराख्नु भएको छ। कुन बेलामा कुन एक्सन गर्नुपर्ने हो त्यसको लागि उहाँ एकदम तयार हुनुहुन्छ। उहाँहरूले भूपू सैनिक, गोर्खा भूतपूर्व सैनिकको हैसियतले सेवा र सुविधामा भएको भेदभावको दृष्टिकोणले एक तरिकाले सहयोग गर्नुहुन्छ। एउटा सहयोगको कारण उहाँहरूको त्यो। दोस्रो, नेपाली सोझा त्यति बेला उपनिवेशभित्र दबाइएका नेपाली नागरिकहरूलाई लगेर 200 वर्षसम्म जुन ठगेको छ, त्यो एउटा अन्तर्राष्ट्रिय साम्राज्यवादी उपनिवेशवादी नीतिको एउटा त्यो अपराधको एउटा अत्यन्तै घृणित नमुना हो भनेर हामीलाई सपोर्ट गर्नुहुन्छ। दोस्रो कुरो, बेलायतीले सेतो छाला भएको मानिसले यो गरेको भए यसो गर्ने थिएन, त्यसकारण यसलाई रेसिजमको मुद्दा हो, त्यसकारण उहाँहरूले सहयोग गर्नुहुन्छ। चौथो कुरो, यो अहिलेको संसारमा एसिया हिजोको जस्तो हेपिएको एसिया होइन र हिजो पनि युरोपले, खास गरी केही साम्राज्यवादी शक्तिहरूले जुन तरिकाले एसियालाई गलत तरिकाले हेर्थे, त्यो गलत तरिकाले हेरेको कुरामा यो एसिया अहिले त्यस्तो कमजोर एसिया होइन, पढे लेखेको सशक्त एसिया हो। त्यसकारण युनाइटेड भएको कारणले एउटा एसियन सोलिडारिटीको लागि पनि सहयोग गर्छ। त्यसकारण थुप्रो अरू ग्राउन्डहरू छन्। अस्तिको अन्तर्राष्ट्रिय सम्मेलनमा तपाईँको के भन्दाखेरि एकजना चिनिया विद्वानले भनेको तपाईँहरूले पनि सुन्नुभयो होला कि हाम्रा पनि 1,40,000 मान्छे लगेर मारेका थिए होइन। अहिले चिनियाहरूले चीनभित्र ती 1,40,000 मारेको कुरो चर्चामा ल्याउन थाले। यो मोमेन्टले ब्रिटिसले लगेर, ब्रिटिस फ्रेन्च त्यति बेला जो लगेर भारी बोक्न भनेर लगे, खाना नदिएर हिउँमा लगेर मारे, बन्दुक हान्न लगाएर मारे। त्यति बेला 1,00,000 त मऱ्यो, 40,000 फर्कियो, कन्टेनरमा हालेर लगाएको थिए। अहिले हामीले लडाइँ, हाम्रो लडाइँ यो जब यो अन्तर्राष्ट्रिय छलफलमा अहिले विज्ञहरूले ल्याए, त्यसपछि चिनियाहरूले पनि थाहा पाए यो घटना। हेर्नुहोस्, अहिले उनीहरू पनि नेपालीहरू त लडिरहेछन् यसमा भनेपछि हाम्रो 1,40,000 नागरिक मरेको छ, उनीहरू छलफल सुरु भइरहेछ। त्यस कारण यो त्यति सजिलो छैन। यो पनि बेलायतको लागि फेरि अर्को घाँडो हुनसक्छ। त्यसकारण उसले चाहन्छ छिटोभन्दा छिटो उसले माग पुरा गर्नुपर्छ। र चिनियाहरूको पुरानो उखान छ एउटा, के तल उफ्रिनुभन्दा अगाडि जमिन कति तल छ भनेर हेर्नुपर्छ, एक। दोस्रो कुरो, भाग्दाखेरि म कहाँ कुद्दैछु भन्ने कुरो थाहा पाएर भागिएन भने खाडलमा खसिन्छ भन्ने उनीहरूको जुन भनाइ छ नि, बेलायतले बुझोस् र नेपाली शासकहरूले र राजनीतिक पार्टीहरूले पनि बुझुन्, तपाईँहरूले यसमा गर्ने गल्तीले तपाईँहरूले महँगो मूल्य चुकाउनुपर्छ। म यही विश्वासका साथ यहाँले यदि महत्त्वपूर्ण समय दिनुभयो। अझै पनि हेर्दाखेरि अझै स्वास्थ्य ठिक भइसकेको कुरा जस्तो अझै देखिएको छ। होइन, स्वास्थ्य ठिक भएको छ, अब अलिकति ताकत आउन बाँकी हो। म के भन्छु भूपू सैनिकहरूलाई, मेरो शब्द, लड्नुहोस्। तपाईँहरू सँगसँगै पऱ्यो भने यहाँ आमरण अनसनमा म आउँछु, म निक्लिन्छु यहाँ टुँडिखेलमा, डराउने होइन, मलाई मर्न डर छैन। त्यसकारण उहाँहरूले डराउनु पर्ने यसमा कुरै छैन। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, आज सजिलो छ, हिजोको जस्तो छैन। तपाईँ सोसल मिडिया होस् या मिडिया होस्, फेसबुक, ट्विटर, जे छ तपाईँको हातमा, आफ्नो मत जाहेर गर्नुहोस् र यो विभेदको विरुद्धको आन्दोलनमा एक मत जनाउनुहोस्। किनकि यदि आज हामी हाम्रो आफ्नो दाजुभाइलाई परेको समस्यामा बोलेनौँ भने भोलि मलाई पर्दा पनि कसैले बोल्दैनन्,
रोइलो मात्र हुन्छ, किनकि म जे आज गर्छु त्यो नै भोलिको मेरो परिणाम हो। त्यसैले आन्दोलन गर्नेहरूले गरिहाल्छन्, मर्नेहरूले मरिहाल्छन्। हामी किन चन्दा दिनु पर्यो, हामीले किन साथ दिनु पर्यो, हामी किन सहभागी हुनु पर्यो, किन दुःख पाउनु पर्यो? आखिर पेन्सन बढे हाम्रो पनि बढ्छ, कम्पन्सेसन पाए हामीले पनि पाउँछौँ। हाम्रो छोराछोरीले सिधै भिसा पाए, उनीहरूको छोराछोरीले सिधै भिसा पाए, मेरो छोराछोरीले पाइहाल्छन् भन्ने जस्ता एकदम अन्यायपूर्ण, एकदम गलत तरिकाको विचार लिएर बसिरहनु भएको छ भने पछुताउनु पर्ला। हस्, यति भन्दै नमस्कार। वेलकम टु म नेपाली युट्युब च्यानल। लाइक, कमेन्ट एन्ड सब्सक्राइब फर माई अपकमिङ न्यू भिडियोज।